नमस्कार सबैजनालाई। आज हामी इनहेरिटेन्सको बारेमा पढ्न गइरहेछौँ। ओके, ल अब डेफिनेसनबाटै स्टार्ट गरौँ, थ्योरी पार्टबाट। इनहेरिटेन्स क्यान बी डिफाइन्ड एज अ प्रोसेस वेयर वान अब्जेक्ट एक्वायर्स द प्रपर्टिज अफ एनदर। क्लासको कुनै पनि ओब्जेक्टले अर्को ओब्जेक्टको प्रपर्टी एक्वायर गर्छ भने त्यसलाई हामी के भन्छौँ? इनहेरिटेन्स। अब डेफिनेसनहरू त सबै डिस्क्रिप्सनमा लेखिदिइहाल्छु है। अब यसको बारेमा बुझौँ ल। यसलाई हामीले पहिला बुझौँ के रहेछ इनहेरिटेन्सको बारेमा, अनि त्यसपछि हामी प्रोग्रामतिर जानुपर्छ। ओके, इनहेरिटेन्स किन चाहिन्छ भन्दाखेरि सपोज है, अब कसैले एउटा एक्जाम्पल दिउँ न, कसैले कोडहरू लेखिसकेछ, जस्तै अब ल कुनै मेसिन लर्निङको कोडहरू कसैले लेखिसकेछ है। त्यो कोडहरू लेखिसकेको कोडलाई हामीले इम्प्लिमेन्ट गर्नु छ, के थ्रु गर्ने भन्दाखेरि इनहेरिटेन्स थ्रु। किन त्यो कोड फेरि किन लेखे, त्यस्तै कोड किन लेखिराख्नु, उसकै कोड टानेर गर्दा पनि त हुन्छ नि। हो, त्यो कन्सेप्टले गर्दाखेरि रियुजेबिलिटी आएको है। अब यहाँ अ क्लास द्याट इज डिराइभ फ्रम एनदर क्लास इज कल अ सब क्लास है। अब क्लास फ्रम द सब क्लास इज डिराइभ इज कल अ सुपर क्लास। यो सुपर क्लास र सब क्लास के हो म बुझाइदिन्छु। इनहेरिटेन्स भनेको चाहिँ तपाईँको जहाँ चाहिँ एउटा क्लासले अर्को एउटा ओब्जेक्टले अर्को ओब्जेक्टको प्रपर्टी लिन्छ भने त्यसलाई के भन्छ भन्दाखेरि इनहेरिटेन्स है। यो बायोलोजिकल टर्म हो, बायोलोजिकल टर्म हो। जहाँ जस्तै भन्छ नि पेरेन्टको हेरिडिटी आएको छ होइन, इनहेरिटेन्सको कन्सेप्टमा त्यही त भन्छ नि, छोरोमा पेरेन्टको हेरिडिटी आएको छ भन्छ नि, त्यस्तै हो इनहेरिटेन्समा भनेको है। प्रपर्टीहरू छोरोमा पेरेन्टको प्रपर्टीहरू आउनेलाई के भन्छ भन्दा इनहेरिटेन्स। ओके, अब इनहेरिटेन्समा बुझ्नुपर्ने भनेको हाम्रो सुपर क्लास भनेको के हो, सब क्लास भनेको के हो। सुपर क्लास भनेको जस्तै पेरेन्टहरू भयो, जोसँग चाहिँ प्रपर्टीहरू छ है। प्रपर्टी भनेको यहाँ के भन्दा नि भेरिएबलहरू या तपाईँको म्याथडहरू सुपर क्लास। अब सब क्लासले चाहिँ के गर्छ भने सुपर क्लासको भेरिएबल म्याथडहरूलाई तान्ने काम गर्छ या उसलाई चाहिएको बेलामा युज गर्छ, त्यसलाई हामी के भन्छौँ भन्दा सब क्लास। यहाँ डेफिनेसन दिएको छ है, क्लास द्याट इज डिराइभ फ्रम एनदर क्लास इज कल अ सब क्लास भनेको छोडाको जस्तै हो यो सब क्लास भनेको चाहिँ। अनि सुपर क्लास भनेको चाहिँ प्यारेन्ट क्लास है, बुवाहरू जस्तै। ओके, इनहेरिटेन्सको टाइप्स हेरौँ त, सिङ्गल इनहेरिटेन्स, मल्टिपल इनहेरिटेन्स, हायरार्किकल इनहेरिटेन्स र मल्टिलेभल इनहेरिटेन्स। यसमा चाहिँ तपाईँको सिङ्गल इनहेरिटेन्स, हायरार्किकल र मल्टिलेभल चाहिँ सपोर्ट गर्छ, तर मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन। जाभाले मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्न चाहिँ इन्टरफेस युज गर्छ है, एब्स्ट्र्याक्ट क्लासेसहरू युज गर्छ। ओके, सिङ्गल इनहेरिटेन्स अब हामी बुझौँ है। सिङ्गल इनहेरिटेन्स भनेको एउटा जस्तै प्यारेन्टबाट एउटा चाइल्डलाई प्रपर्टी दिने या फादरबाट चाइल्डलाई प्रपर्टी दिने। अब यसमा यहाँ के भन्छ भन्दा यो क्लास ए जुन छ नि प्यारेन्ट क्लास, यसलाई हामी बेस क्लास पनि भन्छौँ, फादर पनि भन्छौँ, प्यारेन्ट क्लास पनि भन्छौँ है। अब छोरालाई सन पनि भन्छौँ, डिराइभ क्लास पनि भन्छौँ, अनि सब क्लास पनि भन्छौँ, यसलाई सुपर क्लास पनि भन्छौँ है। प्यारेन्टलाई सुपर क्लास पनि भन्छौँ, छोरालाई सब क्लास पनि भन्छौँ। ओके, यसको सानो एक्जाम्पल हामीले यो सिन्ट्याक्स भइहाल्यो, क्लास ए क्लास बी एक्सटेन्स ए। अब यसलाई हामीले सानो एक्जाम्पल गरेर हेरौँ ल, के हो सुपर क्लास र सब क्लास। ओके, मैले सुरुदेखि नै गर्न गइरहेछ, न्यू प्रोजेक्ट, जावा प्रोजेक्ट, इनहेरिटेन्स ल। यसमा गएर मैले एउटा प्याकेज क्रिएट गर्छु, न्यू प्याकेज सिङ्गल। अब यसमा गएर न्यू सिङ्गल सब भनेर भनिदिन्छु है। ओके, अब तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, के भनेको थिएँ भने यो जुन क्लास छ यो क्लासकै मेन मेथड हुन्छ है, यो मेन क्लासको मेन मेथड भयो। ओके, ल अब मैले
यहाँ के गर्न मिल्छ भन्दाखेरि एउटा क्लास डिफाइन गरौँ फादर अर सिंगल सब भने सुपर क्लास भनेर डिफाइन गर्छु है। अब यहाँ यो सुपर क्लास छ नि यसको प्रपर्टीहरू कहाँ जानु पर्यो मुनि जानु पर्यो है। यसको प्रपर्टीहरू कहाँ जानु पर्यो मुनि जानु पर्यो। यसको प्रपर्टी मुनि लानको लागि हामी के गर्छौँ एक्सटेन्ड्स सुपर क्लास। प्रपर्टीहरू भनेको जस्तै इन्ट एक्स इक्वल टु 30 है void डिस्प्ले। ओके अब यहाँ हेरौँ ल डिस्प्ले यसमा केही कुरा प्रिन्ट गरौँ त आई एम इन सुपर क्लास। ल यहाँ मैले के गर्छु भन्दा सिंगल सब एसबी इक्वल टु न्यू सिंगल सब एसबी डट डिस्प्ले। हेर्नु है यो ऑब्जेक्ट के को बनाएको छ एसबी हैन सिंगल सबको ऑब्जेक्ट बनाएको छ। सिंगल सबको ऑब्जेक्ट बनाएको छ अनि यो एसबी डट डिस्प्ले गरेपछि तपाईको सिंगल सबमा छ त डिस्प्ले छैन है। सिंगल सबको ऑब्जेक्ट बनाएको छ तर यो सुपर क्लासलाई हामीले इनहेरिट गरेको कारणले यो कहाँ जान्छ डिस्प्लेमा जान्छ। हामी रिजल्ट हेर्न सकिन्छ है। ओके आई एम इन सुपर क्लास। अब सपोज मैले यो सुपर क्लासलाई एक्सटेन्ड गरिन सुपर क्लासलाई के गरिन एक्सटेन्ड। यहाँ हेर्नु त डिस्प्ले छ छैन नि छ त छैन भनेपछि तपाईको यो सिंगल सबमा डिस्प्ले छैन त्यही भएर यो प्यारेन्ट क्लासमा जान पाएन क्या। त्यही कारणले एक्सटेन्ड सुपर क्लास। ओके यसलाई एउटा तरिका यो भयो। नेक्स्ट तरिका के हुन सक्छ त नेक्स्ट तरिकालाई हामी गरौँ ल। यसलाई मैले अर्को एउटा क्लास बनाएर पनि गर्न मिल्छ है। ओके क्लास सुपर सेकेन्ड क्लास। ओके सेकेन्ड क्लास अनि इन्ट पर्दैन void सो डाटा। ओह आई एम इन सेकेन्ड क्लास। ल एउटा सानो प्रिन्ट गरेर देखाइदिएको। अब यसलाई एक्सटेन्ड गरौँ त यसलाई एक्सटेन्ड्स सुपर क्लास। अहिले हामीले के गर्दैछौँ सिंगल इनहेरिटेन्स है नबिर्सिने है। ओके यहाँ मैले के गरिदिन्छु सिंगल इनहेरिटेन्स लेखिदिन्छु है सिंगल इनहेरिटेन्स। ल अब यहाँ हेर्नु त मैले यो सुपर क्लासमा डिस्प्ले छ सेकेन्ड क्लासमा सो डाटा छ तर मैले अब यहाँ के गर्छु भन्दाखेरि यहाँ हेर्नु है यसमा चाहिँ मैले के गर्दिनँ यो मेन क्लासमा राख्दिएँ। यसमा मैले सो डाटालाई पनि कल गर्छु डिस्प्लेलाई पनि कल गर्छु। हेरौँ ल मैले अब के गर्नु पर्यो सेकेन्ड क्लास एसएस इक्वल टु न्यू सेकेन्ड क्लास। ओके अब एसएस ऑब्जेक्ट बनाए एसएस भनेको ऑब्जेक्ट हो सेकेन्ड क्लासको यो सेकेन्ड क्लासको ऑब्जेक्ट हो है यो सेकेन्ड क्लासको एसएस भनेको सेकेन्ड क्लासको ऑब्जेक्ट। अब यसलाई मैले यता राखिदिन्छु। ओके एसएस भनेको के रहेछ यो सेकेन्ड क्लासको ऑब्जेक्ट हो एसएस भनेको है। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि एसएसले कल गर्छ है। अब एसएसले के गरिरहेछौँ कल गर्छौँ एसएस डट डिस्प्ले छ त यहाँ हेर्नु है यसले काम कसरी गर्छ। अब एसएस डट डिस्प्ले गरेँ मैले यसले काम गर्ने तरिका हेरौँ ल। यो आउँछ कि आउँदैन भन्दाखेरि आउँछ है। यहाँ हेर्नु त रन गरेँ आई एम इन सुपर क्लास भनेर। अब यसले कसरी काम गर्दैछ भने यहाँ हेर्नु है मैले अहिले गरेको के हो भन्दाखेरि यो सेकेन्ड क्लासको डिस्प्लेलाई कल गर्यो भनेपछि एसएस डट डिस्प्ले भनेको सेकेन्ड क्लासमा कल गर्यो। अब यहाँ हेर्नु त यो सेकेन्ड क्लासमा डिस्प्ले कुनै छ छैन। सेकेन्ड क्लासमा डिस्प्ले छैन भनेपछि यो सो छ तर डिस्प्ले छैन भनेपछि यसले चाहिँ के दिन्छ सुपर क्लासमा गएर खोज भन्छ। अब सुपर क्लासमा गएर खोज्दाखेरि डिस्प्ले भेट्छ अनि डिस्प्ले के गर्छ आई एम इन सुपर क्लास डिस्प्ले गर्छ है। यसमा केही कन्फ्युजन छैन होला
हैन। ओके, अब त्यस्तै मैले एसएस डट सो डाटा यसलाई पनि प्रिन्ट गरिदिउँ। अब यो त एसएसमा छँदैछ। ओ आई एम इन सेकेन्ड क्लास। ल यहाँ हेर्नु त, यसमा भयो है, यो सिङ्गल इनहेरिटेन्स भनेपछि सिङ्गल इनहेरिटेन्सको लागि हामीले यो यसलाई के भन्छ, सुपर क्लास, यहाँ के छ प्यारेन्ट भन्छ। यसलाई बेस क्लास पनि भन्छ, बेस क्लास अर सुपर क्लास अर प्यारेन्ट क्लास है, अर फादर पनि भन्छ कतिले है, फादर क्लास। अब यो मुनिकोलाई के भन्छ, यो क्लासलाई, यो सेकेन्ड क्लासलाई हामीले भनेको भने सब क्लास अर सन क्लास अर डिराइभ क्लास है। ल यो यति नै भनौँ है, सब क्लास, डिराइभ क्लास है, सन क्लास है। ल यो छोडाको नामहरू भयो है। अब यहाँ तपाईँको सुरुमा यहाँ खोताल्यो, भेटेन, माथि जान्छ, माथि प्रिन्ट गर्छ, अनि अब यहाँ भेट्यो भने त यहीँ भइहाल्यो। तर यति सपोज यो प्रोग्राम रन भइरहेछ होइन, यो प्रोग्राममा यहाँ हेर्नु त, यो प्रोग्राममा मैले यो हटाइदिएँ भने के हुन्छ होला, यो प्रोग्राममा मैले यो एक्सटेन्ड हटाइदिएँ भने यो सुपर क्लास, यसले डिस्प्ले हेर्नु त के भन्छ, डिस्प्ले मिस्टेक देखायो, डिस्प्ले छैन भन्छ क्या हो। त्यही भएर यहाँ इनहेरिट गरेको छ। यसमा के कन्फ्युजन छ भने हजुरले मलाई सोध्न सक्नुहुन्छ। यो सिङ्गल इनहेरिटेन्स हो है, सिङ्गल इनहेरिटेन्स हो है, सी क्यापिटल। ओके, अब यो यसको डिस्क्रिप्सन म लेखिदिन्छु। अब हामी यसपछि हायरार्किकल पनि हेर्छौँ अनि हामी मल्टी लेभल पनि हेर्छौँ। यो सिङ्गल इनहेरिटेन्समा एउटा प्यारेन्टबाट एउटा चाइल्डलाई इनहेरिट गरेको छ। फेरि यो मुनिको चाहिँ मेन क्लास हो, यसलाई इनहेरिट गरेको छैन, यसलाई हामीले छुट्टै मेनबाट आएको छ है। मैले यो दुइटै तरिकाले देखाएँ, अर्को तरिका पनि गर्न मिल्छ है हामीले। जस्तै मैले यो सुपर क्लास छ नि, सुपर क्लासलाई मैले अर्को क्लासमा पनि लेख्दा मिल्छ है। यसलाई अब कसरी बुझ्ने भन्दाखेरि सपोज यसलाई हटाइदिउँ, कन्ट्रोल एक्स। अब मैले न्यू क्लास गरेँ, न्यू क्लासमा सुपर क्लास, ल यहाँ गरेँ होइन। अब कन्ट्रोल भी, यो सुपर क्लासलाई हटाइदिउँ, सरी है, यो सुपर क्लासलाई हटाइदिउँ। ओके, यसरी हामीले अर्कातिर लेख्दा पनि हुन्छ है, सुपर क्लास, सुपर क्लास यहाँ मिस्टेक भयो त, पब्लिक, ल यहाँ भयो है। ओके, यो सेकेन्ड क्लास है, उता अर्कोतिर बनाएर पनि गर्दा हुन्छ, जसरी पनि गर्दा हुन्छ। ल आजलाई यति गरौँ, नेक्स्टमा चाहिँ हजुरलाई म सेपरेटली क्लास बनाएर देखाइदिन्छु कसरी गर्ने हो सेपरेटली भनेर। ल आजलाई यति गरौँ, सिङ्गल इनहेरिटेन्स सक्यो। अब हामी नेक्स्टमा हायरार्किकल इनहेरिटेन्स गर्छौँ। सिङ्गल इनहेरिटेन्सको चाहिँ तपाईँले फिगर याद गर्ने है, प्यारेन्ट अनि चाइल्ड। ल धन्यवाद, थ्याङ्क यू, हेभ अ गुड डे।